अनि के छ प्रब्लमहरु सल्भ गरेछ इन्द्रमणि नेउपाने मिस्टर इन्द्रजी के छ प्रब्लम सल्भ भएको छ कि के छ क्विज बनाउन व्यस्त भइयो हेलो हजुर सर मर्निङ सर खासै भएको छैन सर प्रब्लम सल्भ भयो डर धेरै खायो कि आप अलि व्यस्त भयो तिम्रो केही प्रब्लम छ भने सोध्न सक्छौ हैन नभए म एक दुईवटा प्रब्लमहरु सल्भ गर्छु आज ओके ल यसो गरौँ यो अलि शान्तिमा क्वेसनमा मैले यो 5 नम्बरको क्वेसन एकचोटि सल्भ गर्छु फाइभ नम्बर हेरौँ है A year ago, the Sagarmatha Growth Fund was being quoted at net asset value of rupees 21.50 and an offer price of 23.35. Okay, we are given यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि net asset value at the beginning let us call it net asset value at the beginning is 21.50 okay offer price भनेर दिएको छ offer price at the beginning let us call it P0 it's 23.35 today it's being quoted at rupees 23.04 and rupees 25.04 यो चाहिँ दुईटा नेट एसेट भ्यालु र अफर प्राइस दिएको छ एन्डिङ है एन्डिङ नेट एसेट भ्यालु ending net asset value at the end it is rupees 23.04 and offer price at the end this is P1 it is rupees 25.04 okay. What is the holding period return on this fund, load fund, given that it was purchased a year ago and that its dividends and capital gains distribution over the year have total rupees 1.045 per share. अब हामीलाई यहाँ dividend and capital gain distribution पनि दिएको छ dividend and capital gain distribution. So dividend at the end of year 1 plus capital gain distribution at the end of year 1 this is rupees 1.05 like the information हामीलाई दिएछ है the holding period return on
this investment is given by okay अब मैले केही कुराहरु यहाँनिर भन्नुपर्ने हुन्छ अस्ति मैले थ्योरी पढाउँदा पनि कुरा गरेँ थिएँ होल्डिङ पिरियड रिटर्न क्याल्कुलेसन को हाम्रो एउटा फर्मुला छ net asset value at the end minus net asset value at the beginning plus dividend distribution plus capital gain distribution divided by net asset value at the beginning यो चाहिँ हाम्रो जनरल फर्मुला हो तर मैले थ्योरी पढाउँदा पनि विभिन्न कुराहरु several things I have said म्युचुअल फन्ड भनेको बेसिकली टु टाइप्स को हुन्छ मतलब टाइप्स भन्दा पनि फन्ड को शेयर चाहिँ सेल गर्दा उनीहरुले दुईटा टर्म्स एन्ड कन्डिसनमा सेल गरेको हुन्छ एउटा फन्डलाई हामीले लोड फन्ड भनेर भन्ने गर्छौं अर्कोलाई नो लोड फन्ड भनेर भन्ने गर्छौं ठीक छ नि अब लोड फन्ड भनेको के हो भने if the mutual fund charges certain transaction cost to the mutual fund investor while buying and selling the shares, then such fund is called load fund. जस्तै हामी एउटा इन्भेस्टर भयो हामीले कुनै म्युचुअल फन्डको शेयर किन्नु पर्यो भने सामान्यतया हामीले नेट एसेट भ्यालुमा नै किन्ने हो है यसलाई बुझ्नु सामान्यतया if other things remain the same नेट एसेट भ्यालुमा नै किन्ने हो र म्युचुअल फन्डलाई हामीले शेयर सेल गर्दाखेरि नेट एसेट भ्यालुमा नै सेल गर्ने तर मैले भनेको थिएँ नि कतिपय म्युचुअल फन्डहरुले आफ्नो शेयर बिक्री गर्दाखेरि विभिन्न प्रकारको कमिसन एजेन्टहरुलाई इम्प्लोय गरेको हुन्छ डिस्ट्रिब्युसन च्यानलहरु युज गरेको हुन्छ अनि त्यस्तो म्युचुअल फन्डले त्यो डिस्ट्रिब्युसन च्यानलमा भएका जति पनि एजेन्टहरु हुन्छ उनीहरुलाई कमिसन दिनुपर्छ कमिसन दिनुपर्ने हुनाले त्यो कमिसनको कस्ट पनि अल्टिमेटली हामी जस्तो इन्भेस्टरले नि के गर्नुपर्छ त बियर गर्नुपर्छ हैन त्यसलाई हामीले लोड चार्ज भनेर भन्ने गर्छौं लोड चार्ज भयो भने जहिले पनि के हुन्छ एउटा कुरा ख्याल गर्नु लोड चार्ज भयो भने दुई प्रकारको लोड चार्ज हुन्छ एउटा फ्रन्ट एन्ड अर्को ब्याक एन्ड अब यो दुईटै हुन्छ भन्ने छैन है कुनै कुनै कम्पनीको फ्रन्ट एन्ड मात्रै हुन सक्छ फ्रन्ट एन्ड लोड चार्ज मात्रै हुन सक्छ ब्याक एन्ड नहुन सक्छ कुनै कम्पनीको दुईटै हुन सक्छ फ्रन्ट एन्ड पनि ब्याक एन्ड पनि तर कुनै कम्पनीको दुईटै नहुन पनि सक्छ यदि जुन कम्पनीले आफ्नो डाइरेक्टली म्युचुअल फन्डको शेयर डाइरेक्टली सेल पर्चेज गर्छ त्यस्तोले नर्मली लोड फी चाहिँ चार्ज गर्दैन र जसले डिस्ट्रिब्युसन च्यानलहरु युज गरेर कमिसन सेल्स फोर्सहरु युज गरेर उले सेल पर्चेज गरेको हुन्छ आफ्नो शेयर म्युचुअल फन्डले त्यस्तोले चाहिँ लोड चार्ज लिने गर्छ अब जस्तै कि फ्रन्ट एन्ड लोड चार्ज भनेको के हो भने एट द टाइम अफ पर्चेज वी हैव टु पे द फ्रन्ट एन्ड लोड चार्ज जस्तै यहाँनिर हेरौँ सगरमाथा कम्पनीको ग्रोथ फन्ड यो एउटा ग्रोथ फन्ड हो म्युचुअल फन्ड यसको कोटेड नेट एसेट भ्यालु एट द बिगिनिङ इट वाज 21.50 okay 21.50 but its offer price was 23.35 यसलाई हेरौँ अफर प्राइस नेट एसेट भ्यालु भन्दा अफर प्राइस बढी छ नि यहाँनिर भनेपछि हामीले अब यहाँनिर यो शेयर किन्नु पर्यो भने we do not get at rupees 21.50 हामीले 21 रुपैयाँ 50 पैसामा पाउँदैनौं हामीले कति पेमेन्ट गर्नुपर्छ हामीले 23.35 पेमेन्ट गर्नुपर्छ यो 23.35 मा तिम्रो लोड फी पनि इन्क्लुड छ एउटा शेयरको 23.35 हामीले इन्क्लुडिङ लोड फी त्यो बढी भएको त्यति पेमेन्ट गर्नुपर्छ यो के कारणले भएको त अफर प्राइस इज हायर देन नेट एसेट भ्यालु के कारणले यो चाहिँ फ्रन्ट एन्ड लोड फी भएको कारणले हामीले शेयर किन्ने बेलामा लोड फी तिर्नु परेको कारणले यो अफर प्राइस बढी भएको सो वी हैव टु पे दिस अफर प्राइस व्हाइल बाइङ द शेयर अफ दिस म्युचुअल फन्ड अब के भनेको छ अर्को यहाँनिर टुडे इट इज बीइङ कोटेड एट 23.04 अब अहिले यसको नेट एसेट भ्यालु चाहिँ 23.04 छ र अफर प्राइस यसको अहिलेको 25.04 छ यहाँ पनि के छ भने आजको पनि अफर प्राइस नेट एसेट भ्यालु भन्दा बढी छ हैन अब यो भनेको के हो भन्दाखेरि हामीले त 1 वर्ष अगाडि किनेको यो शेयर तर यदि कुनै मान्छेले आज किन्नु पर्यो भने उले कति तिर्नु पर्छ उले 25.04
तिर्नुपर्छ आज किन्नु पर्यो भने। तर अब हाम्रो कन्टेक्समा भन्ने भने हामीले 1 वर्ष अगाडि किनेको आज हामीले बेच्छौँ। आज बेच्दाखेरि हामीले कतिमा बेच्छौँ? ल बोलाउ त, म्युचुअल फन्डलाई कतिमा बेच्छौँ टुडे? Or how much we receive from the sale of this share today? यो शेयर बेचेर आज हामीले कति पाउँछौँ? बोलौँ न, किन हो कोही पनि बोलिएन त? बोलेन भने त बुझिन्न है बाबु नानीहरू। आजको नेट एसेट भ्यालु 23.04 छ अनि अफर प्राइस 25.04 छ। आज हामीले यो शेयर म्युचुअल फन्डलाई सेल गर्यो भने हाउ मच वी रिसिभ? 23.04 or 25.04 net asset value or this offer price? हजुर, नेट एसेट भ्यालु पाउनु भनेन हामीले। तपाईँले भनेको ठिक छ। अब आज हामीले नेट एसेट भ्यालु पाउँछौँ। यो अफर प्राइस भनेको, आजको अफर प्राइस भनेको के हो भने आज कसैले यो कम्पनीको शेयर किन्नु पर्यो भने, यो कम्पनीको म्युचुअल फन्डको शेयर किन्नु पर्यो भने उसले 25.04 पेमेन्ट गर्नुपर्छ आजको डेटमा। र आज हामीले सेल गर्दैछौँ। सेल गर्दाखेरि हामीले नेट एसेट भ्यालु पाउँछौँ। अब यहाँनिर अर्को कुरा पनि भनिदिइहालेँ, यदि यो कम्पनीको ब्याक इन लोड फी पनि भएको भए, यहाँनिर ब्याक इन लोड फी छैन, दुईटा लोड फी हुन्छ कि, एउटा फ्रन्ट इन अर्को ब्याक इन। यदि यो कम्पनीको ब्याक इन लोड फी पनि भएको भए, ब्याक इन लोड फी भएको अवस्थामा हामीले सेल गर्दा 23.04 पाउँथेनौँ। कति पाउँथ्यो? कति पाउँथ्यो होला? ब्याक इन लोड फी भएको 23.04 भन्दा पनि हामीले थोरै पाउँथ्यौँ। तर यसमा चाहिँ यो 23.04 भन्दा थोरै भ्यालु छैन प्राइस। त्यस कारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा ब्याक इन लोड फी छैन। शेयर चाहिँ सेल गर्ने बेलामा यसले हामीलाई कुनै प्रकारको कस्ट लिँदैन। त्यही भएर हामीले नेट एसेट भ्यालु नै पाउने गर्छौँ। अब यो फ्रन्ट इन लोड फी फन्ड हो हैन। अब at the time of purchase, the investor of this fund pay, investors of this fund pay the beginning offer price, and at the time of sale they receive the net asset value ending net asset value, ending net asset value. Therefore, if any investor sells the shares of this mutual fund today after realizing dividend and capital gain distribution, the holding period return on this investment is when by okay, your holding period return formula appears like this. Just you be careful, right? So this is equal to net asset value at the end minus offer price at the beginning plus dividend and capital gain distribution.
divided by offer price at the beginning. So we apply this formula. फर्मुलामा अलिकति चेन्ज हुन्छ है, चेन्ज भनेको सिम्बल चाहिँ चेन्ज हुने हो, इनपुटहरु चेन्ज हुने हो। किनभने बिगिनिङमा हामीले प्राइस पेमेन्ट गर्नुपर्छ, हायर प्राइस पेमेन्ट गर्नुपर्छ। तिमीहरुले यति बुझे हुन्छ के किन्दाखेरि हामीले बढी मूल्य तिर्नुपर्छ, बेच्दाखेरि हामीले कम मूल्य पाउँछौं भनेको। मतलब दुईटा प्राइस दिएको छ भने त्यो नै हाम्रो यहाँ एप्लिकेबल हुनेको। ओके, अब यो केसमा नेट एसेट भ्यालु एट द एन्ड we are given net asset value at the end is कति रे रुपीस 23.04 minus offer price at the beginning is 23.35 plus dividend and capital gain distribution is 1.05 divided by offer price is 23.35. Okay, you can calculate this. Yeah, 0.0317 or 3.17%. Hence, the investors realized holding period return from investment in this mutual fund is 3.17%. अब यहाँनिर मैले रियलाइज्ड भनेर किन लेखेको भन्दाखेरि उले यो 3.17% रिटर्न चाहिँ रियलाइज गर्यो, उले प्राप्त गर्यो। किनभने उले वर्षको सुरुमा किनेको थियो, आज उले बेच्छ के, बेचेपछि के हुन्छ त्यो गेन चाहिँ रियलाइज हुन्छ। त्यही भएर त्यसलाई हामीले रियलाइज्ड गेन भन्छौँ। होल्डिङ पिरियड रिटर्न चाहिँ दुईटा हुन्छ, एउटा हामीले रियलाइज गरेको त्यो पास्टसित रिलेटेड हुन्छ, अर्को चाहिँ एक्सपेक्टेड हुन्छ। एक्सपेक्टेड भनेको यदि आज इन्भेस्टमेन्ट गरेर एक वर्षपछि हामीले सेल गर्यो भने कति पाउँछौँ भनेर क्याल्कुलेट गर्यो भने त्यसलाई हामीले एक्सपेक्टेड भन्छौँ। Okay, this is about question number 5. सारा है त? भयो हैन, अगाडि बढौँ है। अब यस्तै एउटा अर्को रिलेसनशिप छ है यहाँ, यो 6 नम्बरको। अब जरुरी पर्यो भने म गर्दिनला, नभए पहिला हिन्टबाट पनि काम चल्ला। You have uncovered the following per share information about a certain mutual funds. Ending share price 2013, 14 र 15 को दिएको छ। Ending share price offer र NAV भनेर दिएको छ, NAV है, net asset value। Offer चाहिँ 46.20 र net asset value 43.20। अघिको जस्तै यहाँ पनि हेरौँ त, ending offer price चाहिँ net asset value भन्दा बढी छ। अनि यहाँनिर बिगिनिङ दिएको छ तलपट्टि, बिगिनिङ अफर प्राइस पनि नेट एसेट भ्यालु भन्दा बढी छ। अनि यो के हो भने जस्तै कि 13 र 14 लाई कम्पेयर गर्ने हो भने यो नेट एसेट भ्यालु एट द एन्ड भनेको 13 को, यो नेट एसेट भ्यालु एट द बिगिनिङ 14 को लागि हुन्छ। अफर प्राइस एट द एन्ड भनेको यसको लागि 14 को लागि अफर प्राइस एट द बिगिनिङ हुन्छ। त्यस्तै गरी अफर प्राइस एट द एन्ड फर 2014 भनेको के हुन्छ, यो 15 को बिगिनिङ प्राइस हुन्छ।
है नेट एसेट भ्यालु एट द end for 2014 भनेको के हुन्छ नेट एसेट भ्यालु एट द बिगिनिङ अफ 2015 हो त हामीलाई यहाँनिर बिगिनिङ एन्ड एन्डिङ अफर प्राइस एन्ड नेट एसेट भ्यालु दिएको छ सबैको अनि वी आर अल्सो गिभन डिभिडेन्ड इन्कम एन्ड क्यापिटल गेन्स डिस्ट्रिब्युसन फर इच इयर डिभिडेन्ड इन्कम एन्ड क्यापिटल गेन डिस्ट्रिब्युसन दिएको छ यो बोर्ड गरेछ मैले हेरौँ प्रत्येक वर्षको On the basis of this information, find the fund's holding period return for 2013 and 14 and 15. 3 वर्षको निकाल्नु छ holding period return. 13 को, 14 को र 15 को separately निकाल्नु. In all three cases, assume you buy the fund at the beginning of the year and sell it at the end of the each year. अब हामीले यो गर्दाखेरि assumption के मान्छ भने हाम्रो एकैचोटी 3 वर्ष हाम्रो होल्डिङ पिरियड होइन हामीले प्रत्येक वर्षको सुरुमा किन्छौँ र प्रत्येक वर्षको एन्डमा हामीले के गर्छौँ बेच्छौँ जस्तै 2013 को बिगिनिङमा किन्यो 13 को एन्डमा बेच्यो अनि फेरि 2014 को बिगिनिङमा किन्यो 14 को एन्डमा बेच्यो फेरि 2015 को बिगिनिङमा किन्यो 2015 को एन्डमा बेच्यो भने हाम्रो 2013 14 र 15 को होल्डिङ पिरियड रिटर्न के हुन्छ भनेर यो फर्स्ट पार्टले सोधेको छ Okay. And the second part like is in addition, find the fund's average annual compound rate of return over 3-year period. अब 3 वर्षको हाम्रो त टोटल 3 वर्षसम्म हामी लगानी गर्यौं प्रत्येक वर्ष किन्ने बेच्ने गरेर 3 वर्षमा हामीले इन्भेस्टमेन्ट गर्यौं भने यो एज अ होल 3 वर्षमा हाम्रो एनुअल एभरेज कम्पाउन्ड रेट अफ रिटर्न कति हुन्छ भनेर त्यो पनि सोधेको छ अब तिमीहरुलाई सिम्पल कुरा यो अघिको जस्तै क्याल्कुलेसन छ जस्तै यो माथिको पार्ट चाहिँ 13 14 15 को त्यही भएर यसलाई ट्राई गरौँ मैले एउटा चाहिँ यहाँ सल्भ गरेको छु जस्तै कि नाउ यु आर गोइङ टु क्याल्कुलेट द होल्डिङ पिरियड रिटर्न फर 2013 को लागि अब हामीले होल्डिङ पिरियड रिटर्न क्याल्कुलेसन गर्दा अघिको जस्तै हो यहाँनिर पनि हामीले अफर प्राइस र नेट एसेट भ्यालुलाई लिने बिगिनिङमा हामीले बढी मूल्यमा किन्छौँ अफर प्राइसमा किन्छौँ र इन्डमा हामीले कम मूल्यमा बेच्छौँ नेट एसेट भ्यालुमा बेच्छौँ त्यही भएर यहाँ एप्लिकेबल हुने भनेको यो दुईटा प्राइस भयो है ख्याल गर्नु है यो दुईटा प्राइस र हाम्रो होल्डिङ पिरियड रिटर्न फर 2013 नेट एसेट भ्यालु एट द एन्ड इज 43.20 this one okay offer price at the beginning is 55 this one and the capital gain and dividend distribution is given here 2.1 and 1.83 now if you solve it अब यसको offer price भनेको 55 हो यसलाई solve गर्यो भने हाम्रो -0.1431 or negative return 14.31% आउँछ ठीक छ नि अब यस्तै गरी हामीले 2014 को पनि सल्भ गर्न सक्छौं यो सारौं त पहिला ल अब 2014 को हेरौँ है मैले यसलाई कपी गरेँ होल्डिङ पिरियड रिटर्न फर 2014 अब यसमा 2014 गरिदिने सबै फिगरलाई नेट एसेट भ्यालु dividend distribution for 2014 and capital gain distribution for 2014 अब यहाँनिर हेरौँ है नेट एसेट भ्यालु एट द एन्ड कति छ 2014 को नेट एसेट भ्यालु एट द एन्ड भनेको यो 60.47 छ ओके 60.47 त हामीले यहाँनिर
60. अब यहाँनिर हामीलाई calculation of annual average compound rate of return during 3 years holding period. Calculation of annual average compound rate of return during 3 years holding period return. अब तिमीलाई यो एनुअल एभरेज रेट अफ रिटर्न भनेको दुई प्रकारको हुन्छ, एउटा सिम्पल एभरेज हुन्छ, अर्को कम्पाउन्ड एभरेज हुन्छ। थाहा छ हैन सबैलाई? सिम्पल एभरेज भने सिम्पली 3 इयर्सको होल्डिङ पिरियड रिटर्नलाई टोटल गरेर 3 ले डिभाइड गरे हुन्छ। सिम्पल अर्थमेटिक मिन निकाल्ने हो त्यो भनेको हैन। अब एनुअल कम्पाउन्ड होल्डिङ पिरियड रिटर्न निकाल्नको लागि हामीले के गर्नुपर्छ? ज्योमेट्रिक मिन रिटर्न निकाल्नुपर्छ। त हामीले एभरेज रिटर्न निकाल्दाखेरि के गर्ने भने मानव रिटर्नलाई यो आर एबीजी भनेको एबीजी भनेको एभरेज है, एचपीआर एभरेज होल्डिङ पिरियड रिटर्न। यो एभरेज होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि हामीले ज्योमेट्रिक मिन निकाल्नु पर्यो भने के गर्छ त? फर्मुला 1 प्लस holding period return for 2013 multiplied by 1 plus holding period return for 2014 and again multiplied by 1 plus holding period return for 2015 to whole power 1 by n minus 1. हामीले यो फर्मुला अप्लाई गर्छौँ, ज्योमेट्रिक मिन रिटर्न निकाल्ने। ठीक छ नि? अब यो क्याल्कुलेसन गर्दा one plus HPR 2013 को हेरौँ त 13 को यहाँ चाहिँ हाम्रो नेगेटिभ 0.1431 छ, त्यही भएर यसलाई माइनस लेख्नु, माइनस 0.1431 है। 2014 को हाम्रो प्लस छ, प्लस कति छ? 0.5188 0.5188 अनि 2015 को पनि नेगेटिभ छ, नेगेटिभ माइनस कति? 0.0464 यो गर्ने। यसको पावर हुन्छ 1 by n भनेको 1/3 किनकि 3 वर्षको एभरेज निकालेको माइनस 1 यो गर्ने। अब यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि 1 minus 0.1431 into 1 plus 0.5188 into 1 minus 0.0464 एक कति आयो भन्दाखेरि 1.24107 1.24107 इसको पावर 1/3 minus 1। अब इसको पावर 1/3 सल्भ गरौँ। इसको पावर चाहिँ 1/3 भनेको कति हुने भयो? 1 divided by 3
यहाँ हुन्छ 1.0746 minus 1. Now this is equal to 0.0746 or 7.46%. You know, hence the annual compound average rate of return from the investment is 7.46%. Surya, let's solve it. Eh? अगाडि बढौँ अगाडि बढौँ के छ हजुर सर ल मैले कतिवटा गरिदिउँ यो ओके यो 8 नम्बर गयो है क्वेशन नम्बर 8 The seeker closing fund turned in the following performance for the year 2015. अब एउटा म्युचुअल फन्डको क्लोज्ड इन फन्ड रहेछ त्यसको 2015 को चाहिँ यस्तो पर्फर्मेन्स दिएको छ के छ भने बिगिनिङ अफ द इयर र एन्ड अफ इयरको इन्फर्मेसन नेट एसेट भ्यालु 7.50 एन्ड अफ इयर बिगिनिङ अफ इयर यो भयो एन्ड अफ इयर 9.25 मार्केट प्राइस अफ द फन्ड सेयर 7.75 बिगिनिङ एन्डको 9 अब एउटा कुरा ख्याल गर है यो कस्तो कम्पनी हो क्लोज्ड इन म्युचुअल फन्ड हो क्लोज्ड इन म्युचुअल फन्डको यो 7.50 9.25 भनेको नेट एसेट भ्यालु भयो
अनि मार्केट प्राइस अफ द फन्ड सेयर भनेको के हो भन्दाखेरि यो स्टक मार्केटमा ट्रेडिङ भएको प्राइस हो। ठीक छ नि, स्टक मार्केटमा ट्रेडिङ भएको प्राइस। डिभिडेन्ड पेड ओभर द इयर 1.20, क्यापिटल गेन्स डिस्ट्रिब्युसन ओभर द इयर 0.90। अब यसलाई हामीले सिम्पली डेटा नोट गरौँ। गिभन बिगिनिङ नेट एसेट भ्यालु। सर डिभिडेन्ड र क्यापिटल गेन अलग अलग डिस्ट्रिब्युट गरिदिन्छ। त्यो यस्तो हो, तिमीले पाउँदा त अब जस्तै मानौ न एउटा म्युचुअल फन्डले 50% तिमीलाई दियो भने यो वर्षमा तिमीले त 50% भनेर डिभिडेन्ड भनेरै लिन्छौ। तर उसले त्यो डिस्ट्रिब्युसन गरेको क्यास भनेको त्यसमा दुईटा कम्पोनेन्ट हुन्छ कि म्युचुअल फन्डको लागि। एउटा म्युचुअल फन्डले आफूले जुन जुन कम्पनीहरूमा इन्भेस्टमेन्ट गरेको हुन्छ त्यहाँबाट पाएको इन्ट्रेस्ट भयो अनि डिभिडेन्ड भयो, त्यसलाई हामीले डिभिडेन्ड डिस्ट्रिब्युसन भन्छौँ। अनि म्युचुअल फन्डले डिभिडेन्ड र के अरे इन्ट्रेस्टहरू मात्र इन्कम गर्दैन कि। म्युचुअल फन्डले त त्यो कम्पनीको सेयर किन्ने बेच्ने पनि गरिरहेको हुन्छ नि त कतिपय कम्पनीको। त त्यसरी किन्ने बेच्ने गर्दाखेरि म्युचुअल फन्डलाई क्यापिटल गेन पनि रियलाइज हुन्छ क्यासमा, अनि त्यो पनि क्यास डिस्ट्रिब्युसन गर्छ। त्यही भएर त्यसलाई हामीले डिभिडेन्ड इन क्यापिटल गेन डिस्ट्रिब्युसन भनेर जोइन्टली भन्ने गर्छौँ है। अब नेपालमा त्यसरी छुट्याएर डिस्ट्रिब्युसन गर्ने गर्दैन होइन, तैपनि यो फन्डामेन्टली कुरा चाहिँ बुझ्नु पर्यो। बिगिनिङ नेट एसेट भ्यालु, बिगिनिङ नेट एसेट भ्यालु ₹7.50 is it? अनि ending net asset value net asset value ₹9.25। अनि त्यस्तै गरी मार्केट प्राइस दिएको छ। बिगिनिङ market price per share, let us denote it as P0, ₹7.75। and ending market price per share for the 9। Any dividend distribution, D1 ₹1.20। Capital gain distribution, ₹0.90। So these are the information. Now, based on this information, number A, based on this information, what was the net asset value based HPR for the SCEF in 2015? Clearly, one is a question. Any confusion? The net asset value based HPR for the SCEF in 2015 is given by holding period returns. So they do net asset value based. So there, net asset value based holding period return, holding period return for 2015. This is equal to simply original formula. Sir, net asset value at the end minus net asset value at the beginning plus dividend distribution at the end plus capital gain distribution at the end divided by net asset value at the beginning. So we apply this formula. Okay. So this two like follows up, right? अब यहाँनिर हेरौँ net asset value at the end. Net asset value at the end हाम्रो कति छ
net asset value at the 9.25 rupees 9.25 minus net asset value at the beginning 7.50 plus dividend distribution 1.20 plus capital gain distribution 0.90 divided by beginning net asset value 7.50. So we apply this formula. Data ठीक छ नि हैन 1.29 7.50. Okay. यसलाई लेखौँ है. ल यसलाई सल्भ गरौँ त. सल्भ गर्दाखेरि 9.25 minus 7.50 plus 1.20 plus 0.90 divided by 7.50. यहाँ आउँछ 0.5133 or 51.33%. Hence, net asset value based holding period return for the year 2015 is 51.33%. अब हामीलाई सेकेन्ड नम्बरमा नम्बर बी मा the percentage premium or discount at which the fund was trading at the beginning of the year and at the end of the year are calculated as follows. मतलब वर्षको सुरुमा यो चाहिँ प्रिमियममा सेल भएको छ कि डिस्काउन्टमा सेल भएको छ त्यो चाहिँ हामीले क्याल्कुलेट गर्छौं. त्यसैगरी वर्षको एन्डमा प्रिमियममा सेल भएको छ कि डिस्काउन्टमा सेल भएको छ त्यो हामीले क्याल्कुलेट गर्ने यसबाट. अब यो सिम्पली हामीले प्रिमियम हो कि डिस्काउन्ट हो भन्ने कुरा अलवेज वी कम्पेयर द मार्केट प्राइस अगेन्स्ट द नेट एसेट भ्यालु. क्लोजिङ फन्डको के हुन्छ भने क्लोजिङ फन्डको नेट एसेट भ्यालु एउटा हुन्छ तर त्यो सेकेन्डरी मार्केटमा त्यसको ट्रेडिङ चाहिँ नेट एसेट भ्यालु भन्दा डिफरेन्ट प्राइसमा ट्रेडिङ भएको हुन सक्छ. The different price may be higher than net asset value or lower than net asset value. If the price is lower than net asset value, we call it discount. And if the price is higher than net asset value, we call it premium. Right? Net asset value भन्दा कममा ट्रेडिङ भएको छ भने त्यसलाई हामीले डिस्काउन्ट भनेर भन्ने गर्छौं. नेट एसेट भ्यालु भन्दा बढीमा ट्रेडिङ भएको छ भने त्यसलाई हामीले प्रिमियम भन्ने गर्छौं. ख्याल गरौँ है. यति कुरा त सिम्पली बुझ्नु पर्यो. अब जस्तै कि यो हामीले जस्ट वी क्यान आइडेन्टिफाई बाइ कम्पेयरिङ दोज फिगर्स. यहाँनिर हेरौँ है. बिगिनिङ नेट एसेट भ्यालु 7.50 छ र बिगिनिङ मार्केट प्राइस चाहिँ 7.75 छ भनेपछि यहाँनिर के भयो त यो प्रिमियममा उ भयो कि डिस्काउन्टमा? ल भनौँ त बिगिनिङमा बिगिनिङ नेट एसेट भ्यालु भन्दा बिगिनिङ प्राइस कति छ? हायर छ हैन. हायर छ भने चाहिँ बिगिनिङमा यो के रहेछ त नेट एसेट भ्यालुमा प्रिमियममा सेल भएको रहेछ हैन. त्यसकारणले हामीले अब पर्सेन्टेज प्रिमियम एट द बिगिनिङ we calculate the percentage premium at the beginning calculation गर्न हामीले अब beginning price minus beginning net asset value
divided by beginning net asset value. मैले सिम्बलमा लेखेँ यसलाई पर्सेन्टेज प्रिमियम एट द बिगिनिङ किनकि प्राइस चाहिँ हायर छ नि त नेट एसेट भ्यालु त्यही भएर हामीले यस्तो लेख्ने यो पर्सेन्टेज प्रिमियम क्याल्कुलेट गर्दा बिगिनिङ प्राइस इज हाउ मच beginning price is I think 7.75 and beginning net asset value is 7.50 divided by 7.50 we were the heading number 0.25 divided by 7.50 your 0.0333 ounce or 3.33%. Hence, the fund's shares were trading at 3.33% premium on net asset value at the beginning. Just to identify whether these shares were trading at discount or premium at the end of year. अब end of year को लागि हामीले end of year को net asset value र market price per share लाई compare गर्नु. End of year को net asset value कति छ? End of year को net asset value 9.25 छ. Market price चाहिँ 9 छ. भनेपछि end of year market price is less than net asset value. That's why it is selling at discount. यो डिस्काउन्टमा सेल भएछ भन्ने बुझिन्छ. त्यही भएर हामीले अब एन्ड अफ इयरको क्याल्कुलेसन गर्दाखेरि त्यो फर्मुला मैले यहाँ कपी गरेँ. यो पर्सेन्टेज डिस्काउन्ट एट द एन्ड भन्नु पर्छ है. अब यो फर्मुलालाई मैले के गर्छु भन्दाखेरि यसलाई यो नेट एसेट भ्यालु अगाडि राख्छु एट द एन्ड अनि प्राइस चाहिँ पछाडि राख्छु एट द एन्ड र नेट एसेट भ्यालु एट द एन्ड. मैले खालि इन्टरचेन्ज गरेको डिनोमिनेटरलाई किनभने यहाँ प्रिमियम र डिस्काउन्ट लेखिसकेपछि यो प्लस र माइनस लेखिन्न कि प्रिमियम प्लस डिस्काउन्ट चाहिँ माइनस भनेर लेखिन्न. यहाँ लेखिसकेपछि सिम्पली हामीले के बुझ्नुपर्छ प्रिमियम भनेको प्लस हो डिस्काउन्ट भनेको माइनस हो भन्ने बुझ्नुपर्छ. त्यही भएर यस्तो गरे अब यो इन्टरचेन्ज गर्दैको मैले माइनसमा लेखे पनि हुन्छ त्यति फरक पर्दैन. अब नेट एसेट भ्यालु एट द एन्ड इज रुपिस 9 रुपियाँ छ. 9 रुपियाँ हो क्या होइन 9 रुपियाँ 25 पैसा 9.25 अनि प्राइस एट द बिगिनिङ इट इज 9 डिवाइडेड बाई 9.25 मलाई सल्भ गरौँ. यहाँ आउँछ 0.0278 or this is equal to 2.78%. Hence, the fund's shares were trading at 2.78% discount from net asset value at the end. ठिक छ नि.
ब अगाडि बढौँ ल सगु सारी हो सरी हो ल अब यसको नम्बर सी मा हेरौँ है यसमा नम्बर सी मा के भनेको छ भने यसलाई मैले क्वेशन कपी गरेँ तल सजिलो हुन्छ What was the market based HPR for the fund in 2015? अब यहाँनिर यसलाई हामीले did the market or did the market did the market premium or discount add to or hurt the holding period return on this SCEF explain? अब यो पछि explanation गरौँला पहिला हामीले के गरौँ भन्दा नम्बर सी मा calculation of the market based HPR for the fund in 2015 you calculate 2015 को market based HPR calculate गर्ने है अब market based HPR भनिसकेपछि हामीले फर्मुलालाई के गर्नुपर्छ भन्दाखेरि मार्केट प्राइस लिनुपर्छ हामीले मार्केटमै किन्छौं र मार्केटमै बेच्छौं के त्यही भएर हामीले मार्केट बेस्ड भनेको मार्केटको प्राइस लिनु पर्यो मार्केट प्राइस लिँदाखेरि यो फर्मुलामा अलिकति चेन्ज हुन्छ जस्तै यो फर्मुलामा मैले कपी गरेँ यो नेट एसेट भ्यालुको ठाउँमा मार्केट प्राइस राख्नु ओके नेट एसेट भ्यालु एट द एन्ड को ठाउँमा मार्केट प्राइस एट द एन्ड नेट एसेट भ्यालु एट द बिगिनिङ को ठाउँमा मार्केट प्राइस एट द बिगिनिङ अब यो कति छ त क्वेशनमा हेर्ने हो भने नर्मली मार्केट भ्यालु चाहिँ एट द एन्ड 9 रुपैयाँ छ बिगिनिङ 9.25 छ हैन सरी एन्डिङ मार्केट प्राइस यहाँ छ बिगिनिङ 7.75 छ र एन्डिङ चाहिँ 9 छ P19 7.75 ओके सो अब this is equal to rupees 9 minus rupees 7.75 plus dividend distribution 1.20 plus capital gain distribution 0.90 divided by rupees 7.75. Calculate 9 minus 7.75 plus 1.2 plus 0.90 divided by 7.75. You also have 0.4323 or 43.23%. Hence, the market-based holding period return on the fund's shares is 43.23%. Yes, everyone.
अब हामीले यो क्वेशनको एन्सर दियौँ डिड द मार्केट प्रिमियम or discount add to or hurt the holding period return on this सगरमाथा क्लोजिङ फन्ड एक्सप्लेन भन्छ मार्केटको प्रिमियम वा डिस्काउन्टले जस्तै हामीले यहाँ हेर्छौँ नि मार्केटमा यो बिगिनिङमा प्रिमियममा सेल भएको छ इन्डिङमा डिस्काउन्टमा सेल भएको छ यो मार्केट प्रिमियम वा डिस्काउन्टले यो सगरमाथा क्लोजिङ फन्डको होल्डिङ पिरियड रिटर्नलाई एड गर्यो कि हट गर्यो एड भनेको बढायो कि घटायो भनेर सोधेको छ अब सिम्पली हामीले केबाट एन्सर दिन सक्छौँ जस्तै कि हामीले त यो होल्डिङ पिरियड रिटर्न सीमा क्यालकुलेट गर्दा त्यो प्रिमियम डिस्काउन्टलाई सबैलाई कन्सिडर गरेर गरेछौँ मार्केट प्राइस लिएछौँ मार्केट प्राइस लिएर क्यालकुलेट गर्दा होल्डिङ पिरियड रिटर्न कति छ 43.23 छ ठिक छ नि तर यही होल्डिङ पिरियड रिटर्न हामीले नेट एसेट भ्यालुको आधारमा हेर्ने हो भने अन द बेसिस अफ नेट एसेट भ्यालु इट वाज 51.33 एज क्यालकुलेटेड इन पार्ट ए हो कि होइन 51.33 43.23 मार्केट बेस्ड होल्डिङ पिरियड रिटर्न कम छ अब यो कम हुनुको कारण के हो भने प्रिमियम वा डिस्काउन्टको कारण त्यस कारणले प्रिमियम वा डिस्काउन्टले होल्डिङ पिरियड रिटर्नलाई के गरेको देखिन्छ एड गरेको देखिन्छ कि हट गरेको देखिन्छ होल्डिङ पिरियड रिटर्नमा कन्ट्रिब्युसन गरेको देखिन्छ कि त्यसलाई आघात पुर्याएको देखिन्छ हट गरेको देखिन्छ हैन कम छ नि त हामीले के लेख्छौँ भने the market based HPR कति भन्दाखेरि यो 43.23% on this fund is lower than the net asset value based HPR net asset value based HPR कति 51.33 51.33 this implies that market premium and discount did hurt the holding period return on this fund. No, यति लेख्नु यो काट्दिनु रिटर्न किन कम भयो भने यदि हामीले मार्केटमा किन्नु बेच्नु परेको भए सुरुमा हामीले प्रिमियममा किन्नु पर्थ्यो भनेको नेट एसेट भ्यालु भन्दा बढीमा किन्नु पर्थ्यो र लास्टमा चाहिँ हामीले इयर एन्डमा हामीले डिस्काउन्टमा बेच्नु पर्थ्यो नेट एसेट भ्यालु भन्दा कममा बेच्नु पर्थ्यो त यो कारणले गर्दाखेरि होल्डिङ पिरियड रिटर्न चाहिँ कम देखिएको मार्केट बेस्ड प्रिमियम र डिस्काउन्टले मार्केट बेस्ड होल्डिङ पिरियड रिटर्नलाई हट गरेको छ
अगाडि बढौँ है। हुन्छ। यो क्वेसन हेरौँ 11 नम्बर है 11 नम्बर। यसमा धेरै क्याल्कुलेसनहरू छ। यो एउटा सबै प्रकारको क्याल्कुलेसनहरू यसमा कभर हुन्छ। Consider the following data on two mutual funds, Fund A and Fund B. We are given these informations about two mutual funds. Information के छ एक्चुअली हेरौँ यहाँ। Total net asset less liability at the beginning of the year चाहिँ 1 million बराबर छ दुईटैको। Number of outstanding shares at the beginning of the year 1 lakh equals छ। Annual operating expenses 10,000 12,000 यो छ। अनि value of securities sold during the year 5 lakh 8 lakh छ। Value of securities purchased during the year 4 lakh 9 lakh. Brokerage fee for the year 9,000 17,000. Number of shares outstanding at the year end 1,10,000 र 1 lakh. Outstanding share मा चेन्ज भएको छ। किनभने मैले भने नि ओपन एन्ड फन्डको जहिले पनि आउटस्ट्यान्डिङ शेयरहरू चेन्ज भइरहेको हुन्छ। बी को चेन्ज भएको छैन भनेको मतलब बी चाहिँ क्लोज्ड इन हो भन्ने होइन है। फेरि बी को किन्ने र बेच्ने बराबर भयो भने चेन्ज नहुन पनि सक्छ हैन। अनि टोटल नेट एसेट भ्यालु एट द इयर एन्ड 11 lakh and 12 lakh. For each fund calculate the following. अब हामीले यो कुराहरू क्याल्कुलेसन गर्नु मैले यहाँ गरेँ है त सबभन्दा राम्रो। The net asset value per share at the beginning and end of the year, assume that the operating expenses and brokerage fee are reflected in net asset value. अब यो के भयो भनेको के हो भने अपरेटिङ एक्सपेन्सेस र ब्रोकरेज फीहरू नेट एसेट भ्यालुमा रिफ्लेक्ट भएको छ भन्नुको मतलब नेट अफ दिस एक्सपेन्सेस भन्नु खोजेको। यो खर्च जहिले पनि घटाउनु पर्छ हैन। अब हामीले यहाँनिर नेट एसेट भ्यालु क्याल्कुलेसन गर्दा calculation of net asset value at the beginning को net asset value calculation पहिला हामीले फर फन्ड ए भन्ने फन्डको लागि नेट एसेट भ्यालु एट द बिगिनिङ यसलाई 0 भन्दै नेट एसेट भ्यालु पर शेयर है। यो वास्तवमा नेट एसेट भ्यालु पर शेयर क्याल्कुलेट गर्ने पर नेट एसेट भ्यालु एट द बिगिनिङ दिस इज इक्वल टु टोटल net asset at the beginning divided by number of shares outstanding at the beginning. Total net asset at the beginning, what is it? 1 million सुरु के हेरौँ टोटल नेट एसेट एट द बिगिनिङ हैन 1 million divided by number of outstanding share at the beginning 1 lakh छ। यो सल्भ गर्यो भने हाम्रो कति आउँछ 10 आउँछ।
फन्ड ए को अब यस्तै गरी हामीले फन्ड बी को क्याल्कुलेसन गर्छौँ यसलाई कपी गरौँ यहाँ फर फन्ड बी नेट एसेट भ्यालु एट द बिगिनिङ कति छ यसको पनि सेम नै छ 10 लाख र 1 लाख सेम 10 आयो यो सेम सार्दी हुन्छ डी को पनि है फन्ड ए र फन्ड बी को किनकि टोटल नेट एसेट एट द बिगिनिङ 10 लाख नै छ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ एट द बिगिनिङ 1 लाख नै छ सेम अमाउन्ट भएकोले सेम आउनु अब त्यस्तै गरी हामीले अर्को क्याल्कुलेट गर्छौँ क्याल्कुलेसन अफ त्यसलाई मैले कपी गरेँ नि क्याल्कुलेसन अफ नेट एसेट भ्यालु पर सेयर एट द इन क्याल्कुलेसन इन क्याल्कुलेसन गर्दा नेट एसेट भ्यालु एट इन total net assets at the end divided the number of shares outstanding at the end. Our total net asset at the end कति छ A को हेरौँ यो 11 लाख छ number of share outstanding 1,10,000 छ 11 lakh and 1,10,000 है यो 11 lakh and 1,10,000 यो पनि 10 नै आउने हो सारो त हेलो क्लास लिँदैछु मैले पुरै बुझेँ ल यस्तै गरी फन्ड बी को हामीले क्याल्कुलेसन गरौँ नेट एसेट भ्यालु एट द एन्ड एनएबी 1 यसलाई एडिट गरौँ है टोटल नेट एसेट एट द एन्ड डिवाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ एट द एन्ड यो टोटल नेट एसेट यहाँ कति छ 12 मिलियन छ है 12 मिलियन र सेयर आउटस्ट्यान्डिङ 1 लाख 12 million 12 lakh र 1 lakh है त यसलाई हामीले जस्ट वी चेन्ज इट 12 lakh and 1 lakh यो गर्दाखेरि कति आउँछ दिस इज इक्वल टु रुपीस 12 आउँछ सारो है सारो अब डी नम्बरमा है डी नम्बरको हामीलाई एक्सपेन्स रेशियोज युजिङ नेट एसेट भ्यालु एट द बिगिनिङ अफ द इयर भन्छ जस्तै यो एक्सपेन्स रेशियो क्याल्कुलेट गर्दाखेरि हाम्रो फर्मुला के हो नेट एसेट भ्यालु एट द बिगिनिङ युज गरेर गर्ने भनिसकेपछि एक्सपेन्स रेशियो भनेको अपरेटिङ एक्सपेन्सेस डिवाइडेड बाई नेट एसेट भ्यालु एट द बिगिनिङ हैन नेट एसेट भ्यालुज एट द बिगिनिङ यो गर्छु हैन क्याल्कुलेसन अफ एक्सपेन्स रेशियो एक्सपेन्स रेशियो भनेको
annual operating expenses divided by total net asset value at the beginning. Our annual operating expenses handle is the like fund A or fund B को calculation गर्नु. Fund A को केसमा expense ratio, this is equal to net asset value total operating expenses चाहिँ यहाँ दिएको छ हामीलाई क्वेशनमा 10,000 A को 12,000 B को हैन 10,000 sorry divided by net asset value at the beginning चाहिँ हाम्रो 1 million छ. यो गरे भने आउँछ कति 0.01 or 1%. त्यस्तै गरी हामीले फन्ड बी को क्याल्कुलेसन गर्नु. साह्रो है यो. For fund B, expense ratio, this is equal to annual operating expenses. Annual operating expenses कति छ? It is 12,000 हो. 12,000 area हो है एकचोटि टेबलमा. 12,000 divided by beginning net asset value 10 lakh. Rupees 10 lakh. यो आउँछ. हजुर यो के एक्सपेन्स रेशियोमा ब्रोकेज फी घटाउनु पर्दैन र? क्वेशनले माथि के भनेछ मैले फेरि सिकाउनु पर्यो. ए नम्बरमा हेर त ब्रोकरेज फी जम्मै त्यो रिफ्लेक्टेड भइसकेछ भनेर भनेछ नि त. अब ब्रोकरेज फी कसरी घटाउने त्यहाँ त्यो व्यवहारिक पनि भएन. यता हेर न यो के बुझ्नुपर्छ भन्दाखेरि यो नर्मली ब्रोकरेज फी चाहिँ यो हेरौँ त यो एमाउन्ट भनेको अपरेटिङ एक्सपेन्सेसमा एक्सक्लुड भएको छ के यो एमाउन्ट. यसमा इन्क्लुड भएको होइन. जस्तै यो हेर नि यहीबाट थाहा हुन्छ नि यसको 12,000 छ अपरेटिङ एक्सपेन्सेस ब्रोकरेज फी 17,000 छ. यदि यो यसमा इन्क्लुड भएको भए त कहाँ नेगेटिभ हुने भयो नि घटाउँदा हैन. त्यस्तो हुँदैन नि. त्यही भएर यो बुझ्नु पर्यो. ठिक छ. र यसले भनेको छ ब्रोकरेज फी आर रिफ्लेक्टेड इन नेट एसेट भ्यालु. मतलब अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुड भयो भने घटाउने हो. र यो 1.2% एक्सपेन्स रेशियो है. साह्रो है साह्रो. त्यसमा इन्क्लुड भएपछि त्यसलाई हटाउनु पर्ने हैन र सर त्यो घटाउनु पर्ने. व्यवहारिक पक्ष पनि हेर न कसरी घटाउँछु यार. अपरेटिङ एक्सपेन्सेस 10,000 छ. ब्रोकरेज फी 9,000 छ. 1,000 मात्रै नेट अपरेटिङ एक्सपेन्सेस हुन्छ र. अपरेटिङ एक्सपेन्सेस 12,000 छ. ब्रोकरेज फी 17,000 छ. अनि अपरेटिङ एक्सपेन्सेस नेगेटिभ 5,000 हुन्छ र. एउटा व्यवहारिक पनि हेर्नु पर्यो. त्यही भएर यो एनुअल अपरेटिङ एक्सपेन्सेस भनेको यो एक्सक्लुडिङ ब्रोकरेज फी भन्ने बुझ्नु पर्यो हामीले है. र त्यो कुरालाई यहाँ रिफ्लेक्ट गरेको छ कि ए नम्बरमा. एज्युम दैट द अपरेटिङ एक्सपेन्सेस एन्ड ब्रोकरेज फी आर रिफ्लेक्टेड इन नेट एसेट भ्यालुज भनेको छ. भनेको यो फरक कुरा हो भनेको दिएको हैन. यसरी बुझ्नु. ओके नम्बर कति बी मा भयो नि यो. सारी यो अब सी है. द पोर्टफोलियो टर्नओभर रेशियो. नेक्स्ट क्याल्कुलेसन. Calculation of the portfolio
turnover ratio. Portfolio turnover ratio भनेको के हो? Minimum of the value of securities purchased or sold during the year divided by average total net asset value. हामीले गर्छौँ हैन? अरूलाई गर्छौँ हैन? Minimum of the value of securities purchased or sold during the year divided by average total net asset value. अब यहाँनिर for fund A को क्याल्कुलेसन गर्दा portfolio turnover ratio अब minimum of the value of securities purchased or sold during the year लाई हेरौँ त टेबलमा fund A को which is minimum purchase or sold हामीले यहाँनिर हेरौँ है यहाँ दिएको छ कहाँनिर भने values of securities sold 5 lakh values of securities purchased 4 lakh purchase कम छ 4 lakh कम भयो त हामीले 4 lakh राख्यौँ divided by अब एभरेज टोटल नेट एसेट भ्यालु भनेको के हुन्छ भने यो गर्दाखेरि एभरेज भनेको बिगिनिङ टोटल नेट एसेट भ्यालु 1 मिलियन प्लस इन्डिङ टोटल नेट एसेट भ्यालु कति छ रे 11 मिलियन 11 लाख छ 11 लाख फन्ड ए को हेर्ने यो 10 लाख र यो 11 लाख उसको एभरेज निकाल्नु है 11 लाख divided by 2 yes sounds के गरे भने कति आउने भयो 0.3810 राउन्डिङ गरे यसलाई or 38.10 and in similar way we calculate for fund B को त्यस्तै गरी क्याल्कुलेट गर्नु portfolio turnover ratio this is equal to minimum of the value of securities purchased or sold अब दुईटामा कुन कम छ यसको फेरि हेरौँ है टेबलमा B को हेर्दाखेरि B को चाहिँ purchase भन्दा sold कम छ 8 लाख कम छ 8 लाख डिवाइडेड बाइ अब एभरेज भनेको यसको बिगिनिङ 10 लाख प्लस इन्डिङ 12 लाख डिवाइडेड बाइ 2 भयो त पर्चेज भन्दा सोल्ड कम छ त्यही भएर हामीले सोल्ड दिनु पर्यो रुपीस 8 लाख डिवाइडेड बाइ रुपीस 10 लाख प्लस रुपीस 12 लाख डिवाइडेड बाइ 2 कति आउँछ 0.7273 or 72.73%. ल सारो है सारियो
भयो सतीश भयो ल अब यो डी नम्बर हेरौँ है एकचोटि डु यु थिङ्क द हायर अपरेटिङ एक्सपेन्सेस फर फन्ड बी आर जस्टिफाइड एक्सप्लेन युर एन्सर अब नर्मली के छ भन्दाखेरि हामीले यहाँ यो फन्ड ए र फन्ड बी को अपरेटिङ एक्सपेन्सेसलाई कम्पेयर गर्ने भने फन्ड बी को अपरेटिङ एक्सपेन्सेस हाई छ के यो फन्ड बी को अपरेटिङ एक्सपेन्सेस ए को भन्दा बढी हुनु न्यायोचित हो भनेर सोधेको छ इज इट जस्टिफिएबल जस्टिफिएबल हो कि होइन फन्ड बी को अपरेटिङ एक्सपेन्सेस हाई हुनु न्यायोचित हो कि होइन हायर अपरेटिङ एक्सपेन्सेस अफ फन्ड बी has been justified or not yes no यति भन्दिनु न पहिला higher amount of operating expenses incurred for fund B is justifiable or not fund B को operating expenses बढी हुनु स्वाभाविक हो कि होइन obvious हो कि होइन natural हो कि होइन हुनु पर्ने हो कि होइन हो सर हो किन त्यसको तपाईँको त्यो टर्नओभर पनि हाई छ हैन पर्चेस सेलहरु छ नि जुन त्यो त्यसले गर्दा कस्ट बढी लाग्छ नि त त्यसले गर्दा त्यसको अभियसली त्यसको हाई पनि छ नेट एसेस भ्यालुहरु पनि यहाँ के देखिन्छ भन्दाखेरि तिम्रो फन्ड बी को भ्यालु अफ सेक्युरिटीज सोल्ड एन्ड पर्चेस ड्युरिङ द इयर चाहिँ एकदमै हाई छ हो यो त्यसले के देखाउँछ भन्दाखेरि फन्ड बी को एक्टिभिटी चाहिँ बढी भएको छ जसको एक्टिभिटी बढी हुन्छ अब एक्टिभिटी बढी हुने बित्तिकै एडमिनिस्ट्रेटिभ कस्ट बढ्छ होइन र स्टाफिङ कस्ट बढ्ने भयो त्यसले गर्दाखेरि हेरेर फन्ड बी को हायर अमाउन्ट अफ एनुअल अपरेटिङ एक्सपेन्सेस इज जस्टिफाइबल अब यसलाई हामीले लेख्दाखेरि के लेख्नु पर्यो भने द हायर अपरेटिङ एक्सपेन्सेस for fund B are justified because it has sold larger value of it has sold and purchased larger value of securities during the year अब यहाँनिर ई नम्बरमा पनि लगभग उस्तै टाइपको एन्सर हो है अलिकति लेख्ने तरिका फरक गरौँ न के फरक पर्दैन डु यु थिङ्क द हायर पोर्टफोलियो टर्नओभर रेसियो एन्ड ब्रोकरेज फी फर फन्ड बी आर जस्टिफाइड एक्सप्लेन योर एन्सर अब ब्रोकरेज फी र पोर्टफोलियो टर्नओभर रेसियो हायर हुने कुरा जस्टिफिएबल छ भनेको छ त्यो जस्टिफिएबल छ किनभने पहिलो कुरा त larger value of securities purchased and sold during the year भयो भने त्यो के हुन्छ पोर्टफोलियो टर्नओभर रेशियो हाई हुन्छ पोर्टफोलियो टर्नओभर रेशियो हाई हुनु भनेको त्यसले हायर एक्टिभिटी देखाउँछ खरिद बिक्रीको हायर एक्टिभिटी हुने बित्तिकै त्यहाँनिर ब्रोकरेज फी पनि के हुने भयो हायर हुने भयो पोर्टफोलियो टर्नओभर रेशियोसित ब्रोकरेज फीको नर्मली पोजिटिभ रिलेसनसिप हुन्छ इफ अदर थिङ्स हेल्ड कन्स्ट्यान्ट
higher the portfolio turnover ratio, higher will be the brokerage fee. Higher portfolio turnover ratio means the company, the mutual fund has been involved into buying and selling in securities more actively during the year. Right? That increases its brokerage fee. Right? The higher portfolio turnover ratio of the fund B is basically attributed to the fact that it has purchased and sold significantly larger value of securities during the year. वर्षमा अहिले significantly larger value of securities खरिद बिक्री गरेको छ हैन. Higher portfolio turnover ratio indicate higher level of activities associated with buying and selling of securities, which also cause the brokerage fee to be higher. Therefore, indicates, therefore, the higher amount of brokerage fee for the fund B is also justified. This is the answer. भयो होला हैन अब यो न्यूमेरिकल चाहिँ यस्तै टाइपको न्यूमेरिकलहरु छ. अब एकचोटी सबैले सर हेर्ने ट्राई गर्ने कतिवटा छ भन्दाखेरि 12 13 14 15 16 छ. अनि एउटा यो केस भनेर खासै केस त होइन, तैपनि एउटा लङ क्वेशन चाहिँ बनाएको. यसमा यो माथिको गरिसकेपछि यो सबै यिनीहरु गर्न सकिन्छ. सबै सेम क्याल्कुलेसनहरु छ यसमा. यो पनि एकचोटी हेर्ने. अब यो क्याल्कुलेसनहरुमा कुनै प्रब्लम भयो भने हामी फेरि भोलिको क्लासमा सल्भ गर्छौं है. आजलाई यति गर्ने है. तर एकचोटी ट्राई गरेर आउनु है. त्यतिकै र माइन्डेड भएर नआउनु. श्रोता भनेर आउनु भने के कर्ता भनेर आउनु. हुन्छ आजलाई यति गरौँ है. सारे भने